हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। यदि तपाईँ प्रिमियम लेभलको एउटा गेमिङ मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ जुनको चाहिँ जुन यदि हामीले प्राइसकै कुरा गर्यो भने चाहिँ मिड रेन्जमा होस् भनेपछि यो भिडियो तपाईँको लागि हो। यो भिडियोमा हामीले कुरा गर्नेछौँ कि मिड रेन्जमा चाहिँ प्रिमियम मोबाइलहरू चाहिँ कुन कुन पाइन्छ भन्ने बारेमा, स्पेसल चाहिँ गेमिङको लागि। हेलो ए नमस्कार साथीहरू, यो भिडियोमा हामीले हेर्नेछौँ कि नेपालमा पाइने प्रिमियम लेभलका चाहिँ गेमिङ मोबाइल फोनहरू कुन कुन छन् र यसका प्राइसहरू नेपाली मार्केटमा के कति छन् भन्ने बारेमा। नम्बर वानमा रहेको छ रेड मेजिक 3। रेड मेजिक 3 चाहिँ भर्खरै मात्र नेपालमा लन्च भएको छ भनेपछि यो चाहिँ फुल्ली एउटा गेमिङ मोबाइल हो जसमा हामीले चाहिँ 8GBको ऱ्याम 128GBको स्टोरेजको साथमा चाहिँ स्न्यापड्र्यागन 855 को प्रोसेसरलाई देख्न सक्छ भनेपछि यसको डिजाइन लुक्सहरू एकदमै राम्रो छ। स्पेसल्ली यो चाहिँ बनाएकै गेमिङको लागि हो। यसमा हामीले विभिन्न गेमिङ हबहरूलाई पनि युज गर्न सकिन्छ भनेपछि यो मोबाइलको पछाडिको डिजाइनमा चाहिँ 8GB ल्याटहरू रहेको छ, एकदमै युनिक डिजाइन रहेको छ। यसमा हामी चाहिँ टोटल चाहिँ 2 क्यामरालाई मात्र देख्न सक्नेछौँ। जुनको मेन क्यामरा रहेको छ त्यो चाहिँ 48 मेगा पिक्सलको रहेको छ भनेपछि सेकेन्डरी क्यामरा चाहिँ हामीले 16 मेगा पिक्सलको देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्यौँ भने यसको ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 5000 mAh हामीले यसमा ब्याट्री देख्न सक्नेछौँ भनेपछि गेमिङको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। यसमा चाहिँ हामीले चाहिँ साउन्ड जुन चाहिँ एकदमै राम्रो क्वालिटीको साउन्ड स्टुडियो फोन फ्रेस साउन्डहरू देख्न सक्नेछौँ, जुन चाहिँ साउन्डहरू भने एकदमै राम्रो रहेको छ भनेपछि यसको साथसाथै यिनीहरू चाहिँ डोल्बी एटमोसको चाहिँ टेक्नोलोजीलाई युज गरेका छन् र साथीहरू यसमा चाहिँ हामीले चाहिँ ट्रिगरहरू जुन तपाईँले चाहिँ गेम खेल्नुहुन्छ तपाईँलाई थाहा छ ट्रिगरहरू जुन छ ट्रिगरहरू पनि हामीले यसमा चाहिँ पाउने सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। र साथीहरू यसमा चाहिँ यदि हामी स्क्रिनकै कुरा गर्ने एस अमोलेड प्लस फुल एचडी डिस्प्ले रहेको छ भने चाहिँ 90Hzको चाहिँ यसमा चाहिँ रिफ्रेस रेट रहेको छ भने चाहिँ तपाईँको गेमिङ एक्सपिरियन्स चाहिँ एकदमै राम्रो हुन्छ र एउटा स्पेसल सफ्टवेयर छ जुन चाहिँ गेमिङ मोडको लागि पनि उनीहरूले युज गर्छ भने यसमा चाहिँ कुलिङ टेक्नोलोजीलाई पनि युज गरेका छन्। रेड मेजिक 3 यदि हामीले प्राइसको कुरा गर्ने भने नेपालमा चाहिँ 8GB ऱ्याम 128GB स्टोरेजवाला चाहिँ लन्च गरेका छन् जसको प्राइस चाहिँ 59,999 रहेको छ। नम्बर 2 रहेको छ फ्ल्यागसिप किलर 2.0 रेडमी K20 Pro। डेफिनेटली यसको डिजाइन एकदमै राम्रो रहेको छ, एकदमै ग्रेट डिजाइन रहेको छ भनेपछि यसको यदि हामीले हार्डवेयरकै कुरा गर्यौँ चाहिँ फ्ल्यागसिप लेभलको चाहिँ यसमा हार्डवेयरलाई हामीले देख्न सक्नेछौँ जसमा हामी चाहिँ स्न्यापड्र्यागन 855 को प्रोसेसरलाई देख्न सक्नेछौँ भनेपछि 8GBको ऱ्याम 256GBको स्टोरेज रहेको छ। साथीहरू यसको क्यामराको हिसाबमा पनि एकदमै राम्रो रहेको छ। यसमा हामी टोटल 4 क्यामरा देख्न सक्नेछौँ भनेपछि यो चाहिँ फुल्ली बेजललेस डिस्प्ले रहेको छ। हामी चाहिँ यसमा चाहिँ पपअप 20 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामरा देख्न सक्नेछौँ भनेपछि यिनीहरूको जुन मेन क्यामरा छ 48+13+8 मेगा पिक्सलको रहेको छ भने चाहिँ क्यामरा डिपार्टमेन्टबाट नि एकदमै राम्रो छ भने चाहिँ जुन यसको हार्डवेयरकै हामीले कुरा गर्ने भने चाहिँ एकदम फ्ल्यागसिप लेभलको हार्डवेयर यसमा रहेको छ र गेमिङको लागि पनि एकदमै राम्रो छ। फुल्ली भन्ने यसमा चाहिँ कुलिङ टेक्नोलोजी पनि युज गरेको छ भने चाहिँ यो चाहिँ एउटा चाहिँ गेमिङ मोबाइल पनि रहेको छ जसलाई चाहिँ नेपालमा उनीहरूले 8GBको ऱ्याम 256GBको स्टोरेजको प्राइस चाहिँ 49,999 रहेको छ। नम्बर 3 रहेको छ हुवावे नोभा 5T। हुवावे कम्पनीको नोभा 5T पनि एकदमै राम्रो डिजाइन लुक्स रहेको छ साथी। यसमा हामी चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ कि क्यामरा पनि यसको चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथ यसको डिजाइनहरूको कुरा गर्यो भने एकदमै चाहिँ युनिक डिजाइनहरू छ। यसमा चाहिँ हामी चाहिँ फेसनेबल भन्न सकिन्छ, फेसनको लुक डिजाइन एकदमै राम्रो रहेको छ। गेमिङको लागि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। नोभा 5T चाहिँ डिजाइनको साथसाथ त्यसको हार्डवेयर पनि एकदमै राम्रो रहेको छ। यसमा हामीले टोटल 5 क्यामरालाई देख्न सक्नेछौँ। यदि तपाईँ चाहिँ सेल्फी लभर हुनुहुन्छ भने तपाईँको लागि पनि एकदमै राम्रो रहेको छ। जस्तै हामी 32 मेगा पिक्सलको सेल्फी क्यामरा देख्न सक्नेछौँ भने चाहिँ पछाडिपट्टि हामी टोटल चाहिँ 4 क्यामरालाई देख्न सक्छौँ, जुन चाहिँ 48+16+2+2 मेगा पिक्सलको रहेको छ भनेपछि यसको प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ केरन 980 प्रोसेसरको साथमा 8GBको ऱ्याम 128GBको यसको स्टोरेज रहेको छ। यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने 3750 mAh यसको ब्याट्री रहेको छ भनेपछि 22.5W चाहिँ सुपर फास्ट चार्जिङ रहेको छ। यो मोबाइल पनि भर्खरै नेपालमा लन्च भएको जसको प्राइस चाहिँ 53,900 रुपियाँ रहेको छ। नम्बर 4 रहेको छ डेफिनेटली मैले चाहिँ गेमिङको कुरा गरेँ भने या पावरफुल मोबाइलको कुरा गरेँ भने चाहिँ यो मोबाइललाई चाहिँ मैले चाहिँ छोड्न चाहिँ या भुल्न चाहिँ म सक्दिनँ, जुन चाहिँ एकदमै भ्यालु फर मनी र ग्रेट हार्डवेयर छ। हार्डवेयर चाहिँ एकदमै राम्रो रहेको छ भने चाहिँ भ्यालु फर मनीको रहेको छ। 30,000 यो मोबाइल चाहिँ वान अफ द बेस्ट गेमिङ मोबाइल पनि हामीले भन्न सकिन्छ जसमा चाहिँ हामीले चाहिँ
स्न्यापड्रैगन 845 को प्रोसेसर देखना सकता है 6GB को रैम 128GB को इसको स्टोरेज रहेको छ 4000mAh को इसको बैटरी रहेको छ और इसी क्विक चार्ज 3.0 को इसमें चाहिँ चार्जिंग लाई देख्न सक्नेछौ साथीहरु तपाईले थाहा पाइसक्नु भएको होला मैले चाहिँ कुन मोबाइल को बारे में कुरा गरेको डेफिनेटली पोको F1 साथीहरु हुन त यो मोबाइल चाहिँ पुरानो तर पनि आजको डेट सम्म चाहिँ अंडर 30000 को वन अफ द बेस्ट यो मोबाइल रहेको छ जुन हामी चाहिँ 6GB को RAM 128GB को स्टोरेज स्न्यापड्रैगन 845 को प्रोसेसर लाई देख्न सक्नेछौ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ पोको F1 चाहिँ हामी चाहिँ तीनवटा क्यामेरा देख्न सक्छौ जुनको मेन क्यामेरा रहेको छ 12+5 MP को रहेको छ भने हामी सेल्फी क्यामेरा चाहिँ 20 MP को देख्न सक्ने छौ पोको F1 को यदि हामीले चाहिँ मूल्यकै कुरा गर्यो भने यो मोबाइल चाहिँ अलि सस्तो दिनमा चाहिँ एकदमै राम्रो प्राइसमा उनीहरूले बेचिरहेका छन् जुन रहेको छ 29,999 रुपैयाँ साथीहरु यो थियो मैले चाहिँ चुज गरेको चारवटा चाहिँ टप गेमिङ मोबाइलहरु जुन चाहिँ हामीले चाहिँ नेपाली मार्केटमा चाहिँ सजिलो तरिकाले पर्चेस गर्न सक्ने छौ यदि त अब लाग्छ कि यी मध्ये पनि अरु मोबाइल छ जुन चाहिँ यो जुन कन्फिगरेशनलाई चाहिँ म्याच गर्न सक्छ भनेपछि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुस् मैले खोज्दाखेरि चाहिँ मैले चारवटा मोबाइलहरु भेटे जुन चाहिँ गेमिङ मोबाइलहरु रहेको छ र एकदमै राम्रो मिड रेन्जको मोबाइलहरु रहेका छन् र मोबाइल चाहिँ एकदमै प्रिमियम फिलको रहेको छ रेडमी K20 Pro को बारेमा तपाईलाई थाहा नै छ यसको हार्डवेयर भनेको चाहिँ फ्ल्यागसिप लेभलको रहेको छ भनेपछि त यदि भ्याल्यु फर मनीको लागि चाहिँ पोको F1 चाहिँ एकदमै राम्रो रहेको छ यदि तपाईँले स्टाइलिस चाहनुहुन्छ भने स्टाइलिसको 5-6 डिस्प्लेसँग पछाडिपट्टि चारवटा क्यामेरा एकदमै स्टाइलिस लुक भएको चाहिँ वावेको नोभा 5T रहेको छ भने एउटा पावरफुल मोबाइल चाहिँ स्पेसली गेमिङको लागि डिजाइन गरेको चाहिँ रेड मेजिक 3 रहेको छ सो तपाईँहरू चाहिँ के कस्तो खालको मोबाइल मनपर्छ र यदि तपाईँ गेमिङ मोबाइल किन्न चाहनुहुन्छ भने यी मध्येले तपाईँलाई कुन चाहिँ मोबाइल मन पर्यो त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला साथीहरु आजलाई यति नै यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् यदि तपाईँलाई भिडियो मन पर्यो खण्डमा लाइक गर्नुहोस् तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ टेक्नोलोजीसम्म धेरै अपडेट टेक्नो सब्सक्राइबको साथमा बेल आइकनलाई क्लिक गर्न नभुल्नु तबसम्मको लागि भयो चाहिँ ग्रेट एन्ड फन टाइम